हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको भिडियोमा कम्प्युटर अपरेटर पदको प्रतियोगात्मक लिखित परीक्षा 2070 1 महिना 28 गतेको प्रिभियस इयर सेट उपलब्ध गराउन गइरहेछु, जुन कि एसिस्टेन्ट कम्प्युटर इन्जिनियर, नागरिक लगानी कोष र नेपाल पुलिस साथसाथै पीएमईपी को एक्जाममा धेरै नै हेल्पफुल हुन्छ। भिडियो स्किप नगरिकन फुल भिडियो हेर्नुहोला र हाम्रो च्यानललाई शेयर सब्स्क्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ, ताकि आउँदो भविष्यमा हाम्रो प्राविधिक लोक सेवाको लागि एउटा ब्रान्ड च्यानल बनोस् भनेर घर बसी लोक सेवा पनि तयारी गर्न सक्नुहुन्छ। नेपालको जुनसुकै कोनामा बसेर तपाईहरु घर बसी लोक सेवा तयारी गर्न सक्नुहुन्छ, किनकि सबैलाई चाहिँ नेपाल काठमाडौँ आएर फेरि लोक सेवा तयारी गर्न गाह्रो हुन्छ। त्यही भएर म एउटा राम्रो च्यानल बनाएको छु एजुकेशनल पर्पसको लागि। तपाईहरु सपोर्ट गर्न सक्नुहुन्छ, किनकि अरु अप्राविधिकहरुको लागि त धेरै च्यानल बनिसकेको छ नेपालमा पनि, जस्तै कि लोक सेवा ज्ञान, एडुसोफ्ट एकेडमीहरु सबै पेड भर्जनको हो, तर यसमा जहिले पनि फ्रीमा यो प्रिपरेसन भइराख्छ। त्यही भएर यो च्यानललाई शेयर सब्स्क्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ। ल जाऊ आजको क्वेशनको फर्स्ट क्वेशनतिर। यसमा रहेको छ, व्हाट इज द सर्टकट की अफ थ्रेसर्स? के छ? थ्रेसर्स। ए को चाहिँ सही आन्सर कुन हुन्छ? यसमा चाहिँ यो स्पेलिङ मलाई अलिकति गल्ती लागिरहेछ, तपाईहरु चेक गर्न सक्नुहुन्छ। व्हाट इज द सर्टकट की अफ द सेरोसस हुनु पर्ने यहाँ। अब एक नम्बरको सही आन्सर कुन हुन्छ? ए मा छ अल्ट प्लस टी, बी मा छ F7, सी मा छ शिफ्ट प्लस F7, डी मा छ कन्ट्रोल टी। अब एक नम्बरको सही आन्सर हुन्छ तपाईको सी, शिफ्ट प्लस F7 की चाहिँ ल्यापटपमा दाब्दा चाहिँ त्यो हुन्छ। अब क्वेशन नम्बर 2 मा छ, इलेक्ट्रोनिक स्पेयर्ड शीट इज नोन एज। 2 को चाहिँ सही आन्सर कुन हुन्छ? प्रेजेन्टेसन प्याकेज, डाटा प्रोसेसर, सी मा छ वर्ड प्रोसेसर, डी मा छ नन अफ द अबव। 2 को चाहिँ सही आन्सर हुन्छ डाटा प्रोसेसर। अब क्वेशन नम्बर 3 मा छ, द कन्टेन्ट्स अफ अ सेल मे अल्सो बी एडिटेड बाई प्रेसिङ। ए मा छ F4, बी मा छ F1, सी मा छ F2, डी मा छ F3। द कन्टेन्ट अफ अ सेल मे अल्सो बी एडिटेड बाई प्रेसिङ। 3 को चाहिँ सही आन्सर हुन्छ तपाईको F2, प्रेस गरेर एडिट गर्न सक्नुहुन्छ। अब क्वेशन नम्बर 4 मा के छ, व्हिच अफ द फलोइङ इज एक्सटेन्सन अफ एक्सेल? एक्सेल को चाहिँ एक्सटेन्सन के हुन्छ? ए मा छ EXE, बी मा छ EXL, सी मा छ XCL, डी मा छ XLS। 4 को चाहिँ सही आन्सर हुन्छ XLS एक्सटेन्सन चाहिँ। अब क्वेशन नम्बर 5 मा के छ, इन अर्डर टु एड कमेन्ट इन सेल one can use following step। ए मा छ कमेन्ट इन्सर्टबाट, बी मा छ एडिट कमेन्ट, सी मा छ कमेन्ट एडिट, डी मा छ इन्सर्ट कमेन्ट। यसको चाहिँ सही आन्सर कुन हुन्छ? एड कमेन्ट इन सेल one can use following step। के चाहिँ स्टेप गर्नुपर्छ यदि कमेन्ट एड गर्नुपर्छ भने? 5 को सही आन्सर हुन्छ तपाईको इन्सर्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। अब क्वेशन नम्बर 6 मा के छ, टाइप अफ डाटा इन अ सेल अफ अ वर्कशीट क्यान बी अफ। 6 को चाहिँ सही आन्सर कुन हुन्छ? ए मा छ फर्मुला, बी मा छ लेभल, सी मा छ भ्याल्यू, डी मा छ अल अफ द अबव। सी को चाहिँ सही आन्सर हुन्छ तपाईको डी, फर्मुला, लेभल अनि भ्याल्यू अल अफ द अबव हुन्छ। यो चाहिँ क्वेशनहरुको सेट तपाईहरु गुगल बुक भनेर एउटा बुक छ त्यसमा पाउन सक्नुहुन्छ, तर अहिले चाहिँ लकडाउनको बेलामा चाहिँ पीएमईपी को एक्जाम दिनको लागि तपाईहरुलाई त्यो चाहिँ किन्न भ्याउँदैन र त्यो धेरै नै छ त्यसमा क्वेशनहरु। त्यही भएर त्यति पढेर पनि भ्याउँदैन। 7-8 वटा 10 वटा सेटसम्म मजाले गर्न सक्नुहुन्छ। त्यसपछि प्रिभियस इयर 2-4 वटा यस्तै गर्नु। त्यति गरेर टेक्निकल पोर्सन स्ट्रङ गरेर जानु, बाँकी आफै लजिक लगाएर चाहिँ हान्न सक्नुहुन्छ। यस्तै क्वेशनहरु तपाईको एक्जाममा आउँछ। 7 नम्बरमा के रहेको छ, व्हाट डु यु युज टु क्रिएट अ चार्ट? ए मा रहेको छ चार्ट विजार्ड अन टुलबार, बी मा छ इन्सर्ट चार्ट अन मेन्यु बार, सी मा छ इन्सर्ट डायग्राम अन मेन्यु बार, डी मा छ बोथ ए एन्ड बी। 7 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी, बोथ ए एन्ड बी। चार्ट विजार्ड अन टुलबार, इन्सर्ट मा चाहिँ चार्ट अन मेन्यु बार पनि हुन्छ, त्यसले पनि यो क्रिएट अ चार्ट गर्न सकिन्छ।
अब क्वेश्चन नंबर 8 मा के छ, मल्टिपल क्याल्कुलेसन क्यान बी मेड इन अ सिंगल फर्मुला बाई युजिङ। ए मा छ कम्पोजिट फर्मुला, बी मा छ कम्प्लेक्स फर्मुला, सी मा छ एरे फर्मुला, डी मा छ अल अफ द अबव। 8 को चाहिँ सही आन्सर जहिले पनि याद राख्नु, एरेले चाहिँ मल्टिपल कुनै पनि चाहे अटोक्याड होस् केही पनि होस्, एरेले चाहिँ मल्टिपल फर्मुला एकैचोटि रन गर्छ, मल्टिपल फिगर पनि एकैचोटिमा ड्र गर्छ। त्यही भएर एरेमा चाहिँ कन्फ्युज नहुनु होला, सी चाहिँ सही आन्सर हुन्छ। अब क्वेश्चन नम्बर 9 मा के छ, व्हाट डू यू प्रोटेक्ट योर एक्सेल सीट। व्हाट डू यू प्रोटेक्ट योर एक्सेल सीट। 9 को चाहिँ सही आन्सर के हुन्छ, 9 को चाहिँ सही आन्सर तपाईको ए मा छ, टुल पछि अप्सनमा गएर पासवर्ड लगाउन सक्नुहुन्छ। अर्को छ टुल मा गएर त्यसपछि प्रोटेक्सनमा गएर त्यसपछि प्रोटेक्ट सीट गरेर चाहिँ पासवर्ड लगाउन सक्नुहुन्छ। अब अनि सी मा छ बोथ अफ द ए एन्ड बी। 9 को चाहिँ सही आन्सर हुन्छ, दुवै चाहिँ सही हुन्छ। पासवर्ड जुनसुकै तरिकाबाट यसरी चाहिँ लगाएर तपाईँ आफ्नो एक्सेल सिटलाई प्रोटेक्ट गर्न सक्नुहुन्छ। अब क्वेश्चन नम्बर 10 मा के छ, व्हिच अफ द फलोइङ इज नोट एन्ड डाटाबेस एप्लिकेसन। ए मा छ ओराकल, बी मा छ एक्सेल, सी मा छ एसएस, डी मा छ बाई एसक्यूएल। 10 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी एक्सेल। यो चाहिँ डाटाबेस एप्लिकेसन होइन, 10 को चाहिँ सही आन्सर बी हो। यो चाहिँ अलिअलि कुराहरू यो थाहा पनि राख्नुपर्छ, तपाईहरुलाई ल्यापटप चलाउने बेलामा चाहिँ धेरै नै युज हुन्छ एक्सेलहरु चलाउने बेलामा। 11 मा के छ, अ रो इन अ टेबल इज अल्सो नोन एज। ए मा छ डाटा टाइप, बी मा छ रेकर्ड, सी मा छ अ फिल्ड, डी मा छ नन अफ द अबव। 11 को चाहिँ सही आन्सर हुन्छ तपाईको अ रेकर्ड, बी चाहिँ सही आन्सर हुन्छ। अब 12 मा के छ, व्हिच अफ द फलोइङ बेस्ट डिस्क्राइब अ क्वेरी। 12 को चाहिँ सही आन्सर कुन हुन्छ। 12 मा अप्सन ए मा रहेछ, अ क्वेरी रिट्राइभ्स डाटा दैट सेटिस्फाई कंडिशन दैट यू सेट। बी मा छ क्वेरी इनेबल्स पीपल टू इंटर और व्यू डाटा इन योर डाटाबेस इजिली। सी मा छ क्वेरी समराइज अफ प्रिंट डाटा, डी मा छ अल अफ द अबव। यसको सही आन्सर हुन्छ अ क्वेरी रिट्राइभ्स डाटा दैट सेटिस्फाई कंडिशन दैट यू सेट। अब क्वेश्चन नंबर 13 में के छ, द क्वेरी सेलेक्ट फ्रॉम एम्प्लॉय रिटर्न्स। यसको चाहिँ सही आन्सर कुन हो, ऑल रो फ्रॉम एम्प्लॉय स्टार्टिंग फ्रॉम। बी मा छ ऑल रो फ्रॉम टेबल एम्प्लॉय, सी मा छ ऑल रोज फ्रॉम टेबल एम्प्लॉय वेयर कैरेक्टर इज प्रेजेंट, डी छ नन अफ द अबव। 13 को चाहिँ सही आन्सर हुन्छ ऑल रो फ्रॉम टेबल एम्प्लॉइज, बी चाहिँ सही आन्सर हुन्छ। अब क्वेश्चन नंबर 14 में के छ, 14 में रहेको छ, इंस्ट्रक्शन एंड मेमोरी आर। इंस्ट्रक्शंस एंड मेमोरी आर। ए मा छ बाइनरी वर्ड, बी मा छ कैरेक्टर कोड, सी मा छ बाइनरी कोड, डी मा छ अल अफ द अबव। 14 को चाहिँ सही आन्सर हुन्छ इंस्ट्रक्शन एंड मेमोरी आर बाइनरी कोड। अब 15 मा छ, इन एमएसएसएस डट प्रेजेंट डाटा इन अ वे सिमिलर टू एन एक्सेल स्प्रेडशीट। यसको चाहिँ सही आन्सर कुन हुन्छ। ए मा छ लेआउट भ्यू, डी मा छ डाटा सीट भ्यू, सी मा छ डिजाइन भ्यू, डी मा छ प्रिंट भ्यू। अब 15 को चाहिँ सही आन्सर कुन हुन्छ। 15 को सही आन्सर बी हुन्छ, डाटा सीट भ्यू इन अ एमएसएसएस डाटा सीट भ्यू प्रेजेंट डाटा इन अ वे सिमिलर टू एन एक्सेल स्प्रेडशीट पनि सिमिलर टू एक्सेल हुन्छ। अब क्वेश्चन नंबर 16 में के छ, a field that uniquely identifies a record is called a। 16 को चाहिँ सही आन्सर कुन हुन्छ। 16 को अप्सन ए मा छ की फिल्ड, बी मा छ मेन फिल्ड, सी मा छ हेडर, डी मा छ नन अफ द अबव। 16 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए की फिल्ड। अब क्वेश्चन नंबर 17 में के छ, क्वेश्चन नंबर 17 में छ, डट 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 इज यूज टू स्पीड अफ फर्मुला रिट्राइभल्स। क्वेश्चन नंबर 17 को चाहिँ सही आन्सर कुन हुन्छ। ए मा छ लिस्टिंग, बी मा छ इंडेक्सिंग, सी मा छ स्पीडिंग, डी मा छ रिफरेंसिंग। 17 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी इंडेक्सिंग इज यूज टू स्पीड अफ डाटा रिट्राइभल। अब क्वेश्चन नंबर 18 में के छ, ए डट डट इज द रेडी-मेड style that can be used for the presentation in MS PowerPoint
18 को चाहिँ सही आन्सर कुन हुन्छ? ए चाहिँ अ टेम्प्लेट इज द रेडीमेड स्टाइल that can be used for the presentation in MS PowerPoint। कतिपय क्वेशनहरु यस्तो हुन्छ कि तपाईहरु आफै दिमाग लगाएर पनि सही मार्न सक्नुहुन्छ, त्यही भएर आफ्नो लजिक पनि लगाउनु होला। अब क्वेशन नम्बर 19 मा के छ? To enter a speaker comments one has to be in which view? A मा छ slide view, B मा छ normal, C मा छ slide sorted, D मा छ note page view। 19 को चाहिँ सही आन्सर हुन्छ तपाईको नोट पेज भ्यू। टु इन्टर स्पीकर कमेन्ट वन हैज टु बी इन व्हिच भ्यू? नोट पेज भ्यू मा चाहिँ यस्तो हुन्छ टु इन्टर कमेन्ट। अब क्वेशन नम्बर 20 मा छ टु युज द सेम फन्ट एन्ड बुलेट्स स्टाइल अन अल योर टेक्स्ट स्लाइड यू क्यान। 20 को चाहिँ सही आन्सर कुन हुन्छ? ए मा छ सेट देम इन द auto content wizard, set them on the slide master, set them on the title master। D मा छ select all of the slide thumbnail and use the formatting toolbar to set the font and bullets। B को चाहिँ सही आन्सर हुन्छ तपाईको B। अब क्वेशन नम्बर 21 मा के छ? The effect that looks like the new slide is pushing the old one off the screen is an example of a। A मा छ slide presentation, B मा छ slide animation, C मा छ slide transition, D मा छ all of the above। 21 को चाहिँ सही आन्सर हुन्छ slide transition। तपाईहरु यो भिडियोहरु पुरै हेर्नु होला र त्यसपछि म यो पीडीएफ पठाइदिन्छु मेलमा, मेल राख्न सक्नुहुन्छ, पीडीएफ पठाइदिन्छु, त्यसमा चाहिँ एकचोटी डाउनलोड गरेर त्यो चाहिँ प्र्याक्टिस गर्नु होला। जुन चाहिँ फेरि चेक गर्नको लागि एकचोटी फेरि भिडियो हेर्नु होला, तपाईको माइन्डमा पुरै बस्छ पीएमईपी एक्जामहरुको लागि पनि। 22 मा के छ? द एमएस पावरपोइन्ट सेभ्ड पावरपोइन्ट फाइल एज अ फ्लोइङ एक्सटेन्सन। पावरपोइन्ट को चाहिँ एक्सटेन्सन के हुन्छ? 22 को चाहिँ सही आन्सर ए मा छ .ptp, बी मा छ .ptt अनि सी मा छ .ppt। सी चाहिँ सही आन्सर हुन्छ, तपाईहरुलाई पनि थाहा छ यो कुरा। अब 23 मा के छ? व्हाट इज द फुल फर्म अफ www इन www.gmail.com जस्तो कि www. जुन थिच्नु हुन्छ यसको चाहिँ फुल फर्म के हो? 23 को चाहिँ सही आन्सर कुन हुन्छ? ए मा छ वाइल्ड वाइल्ड वेस्ट, बी मा छ वर्ल्ड वाइड वेब, सी मा छ वर्ल्ड वाइड राइटिङ, डी मा छ होल वर्ल्ड वाइड होल वर्ल्ड वेब। बी मा चाहिँ सही आन्सर रहेको छ वर्ल्ड वाइड वेब चाहिँ यसको फर्मुला हो। अब यसको फुल फर्म त्यही हो। अब क्वेशन नम्बर 24 मा छ व्हाट इज द करेक्ट ट्याग टु एड अ हाइपरलिंक इन एचटीएमएल पेज? 24 को चाहिँ सही आन्सर कुन हुन्छ? ए मा छ एनएम टार्गेट ग्रेटर देन लिंक टेक्स्ट। यसको चाहिँ सही आन्सर 24 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी। अब क्वेशन नम्बर 25 मा के छ? टु ड्र होरिजेंटल लाइन इन एचटीएमएल वी यूज। होरिजेंटल लाइन ड्र गर्नको लागि एचटीएमएल मा के चाहिँ प्रेस गर्नु पर्छ? 25 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी। अब क्वेशन नंबर 26 में के छ? अ स्मॉल और इंटेलिजेंट डिवाइस इज सो कॉल्ड बिकॉज इट कंटेन्स विदिन इट अ। ए मा छ कंप्यूटर, बी मा छ माइक्रो कंप्यूटर, सी मा छ प्रोग्रामेबल, डी मा छ सेंसर। 26 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी सेंसर। सेंसर इज एन इंटेलिजेंट डिवाइस which is सेंसर नै यस्तो चीज हो जुन चाहिँ इंटेलिजेंट डिवाइस हो जसको थ्रु चाहिँ सबै चाहिँ कन्टेन्ट गरेको हुन्छ उसले सेंसरले। 27 मा के छ? इच आईपी पैकेट मस्ट कंटेन। 27 को चाहिँ सही आन्सर ए मा छ ओन्ली सोर्स एड्रेस, बी मा छ ओन्ली डेस्टिनेशन एड्रेस, सी मा छ सोर्स एंड डेस्टिनेशन एड्रेस। 27 को चाहिँ सही आन्सर हुन्छ तपाईको सोर्स एंड डेस्टिनेशन एड्रेस आईपी एड्रेस मा हुन्छ। अब 20 यही आईपी एड्रेस को मेकानिजमले चाहिँ युट्युबहरु पनि आईपी एड्रेस ट्याग गरेर सेम लोकेसनहरु सब थोक पता लगाउँछ कसको मोबाइलमा के युज भइरहेछ भनेर।
28 मा छ द टु बेसिक टाइप अफ रेकर्ड एसेस मेथड आर। ए मा छ सिक्वेन्सनल एन्ड र्यान्डम, बी मा छ सिक्वेन्सनल एन्ड इन्डेक्स्ड, सी मा छ डाइरेक्ट एन्ड इमिडिएट, डी मा छ अनलाइन एन्ड रियल टाइम। 28 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए सिक्वेन्सनल एन्ड र्यान्डम सिस्टम। अब 29 मा छ व्हिच अफ द फलोइङ मेमोरिज नीड रिफ्रेश। 29 को चाहिँ सही आन्सर ए मा छ रोम, बी मा छ एस र्याम, डी मा छ डी र्याम, डी मा छ अल अफ द अबव। अब क्वेश्चन नम्बर 29 को चाहिँ सही आन्सर हुन्छ मेमोरी नीड टु रिफ्रेश डी र्याम। 29 को चाहिँ सही आन्सर कुन हुने भयो सी। अब क्वेश्चन नम्बर 30 मा के छ फर्स्ट जेनेरेसन कम्प्युटर युज टु ह्याभ प्रोसेसिङ स्पिड इज पिकोसेकेन्ड, माइक्रोसेकेन्ड, मिलिसेकेन्ड, न्यानोसेकेन्ड। फर्स्ट जेनेरेसन कम्प्युटर में 30 को चाहिँ सही आन्सर कुन हुन्छ सी चाहिँ सही आन्सर हुन्छ मिलिसेकेन्ड। अब क्वेश्चन नम्बर 31 में के छ यूएसबी स्ट्यान्ड फर, यूएसबी जुन लगाउनु हुन्छ त्यसको चाहिँ फर्मुला भन्दैछु, त्यसको चाहिँ फुल फर्म के हो अल्ट्रा सिरिज बस होइन, अनि युनिक सिरियल बस त्यो पनि होइन। अब क्वेश्चन नम्बर 31 को चाहिँ सही आन्सर कुन हुन्छ युनिक सेव्ड डाटा पनि होइन, युनिभर्सल सिरिज बस। 31 को चाहिँ सही आन्सर चाहिँ डी हुन्छ युनिभर्सल सिरियल बस। अब क्वेश्चन नम्बर 32 मा छ व्हिच अफ द फलोइङ इज एन एक्जाम्पल अफ अपरेटिङ सिस्टम को चाहिँ एक्जाम्पल कुन चाहिँ हो। 32 को चाहिँ सही आन्सर हुन्छ तपाईको युनिक्स, डस, ओएस 2 सबै चाहिँ हो, डी चाहिँ सही आन्सर हुन्छ। अब क्वेश्चन नम्बर 33 मा के छ व्हिच वन इज नोट एन आउटपुट डिभाइस, आउटपुट डिभाइस चाहिँ कुन चाहिँ होइन। 33 को चाहिँ सही आन्सर हुन्छ तपाईको कीवर्ड चाहिँ होइन आउटपुट डिभाइस। अब क्वेश्चन नम्बर 34 मा के छ व्हिच अफ द फलोइङ लुजेज, व्हिच अफ द फलोइङ लुजेज इट कंटेन्ट्स, व्हिच अफ द फलोइङ लुजेज इट contains when the computer is turned off, when the computer is turned off। 34 को चाहिँ सही आन्सर हुन्छ र्याम बी। अब क्वेश्चन नम्बर 35 मा छ सीपीयू कंसिस्ट अफ ए मा छ एमयू, बी मा छ एएलयू, सी मा छ सीयू, डी मा छ अल अफ द अबव। 35 को चाहिँ सही आन्सर हुन्छ अल अफ द अबव, एमयू एएलयू सीयू सबै हुन्छ। अब क्वेश्चन नम्बर 36 में के छ व्हाट इज द मेन ऑब्जेक्टिव अफ आईटी पोलिसी 2000 में चाहिँ आईटी पोलिसी चाहिँ के थियो मेन ऑब्जेक्टिव आईटी पोलिसी को। ए मा छ टु एस्टाब्लिश नॉलेज बेस्ड इंडस्ट्री, टु इन्क्रीज एम्प्लॉयमेंट, सी मा छ टु बिल्ड नॉलेज एंड बेस्ड सोसाइटी, डी मा छ अल। त 36 को चाहिँ सही आन्सर हुन्छ तपाईको अल सबै थियो। यसको चाहिँ मेन ऑब्जेक्टिव नै आईटी पोलिसी को त्यही हो टु एस्टाब्लिश नॉलेज बेस्ड इंडस्ट्री, टु इन्क्रीज एम्प्लॉयमेंट, टु बिल्ड नॉलेज बेस्ड सोसाइटी। अब क्वेश्चन नंबर 37 में के छ व्हिच अफ द फलोइंग इज नेटवर्क टोपोलोजी। 37 को चाहिँ क्वेश्चन नंबर 37 को ए मा छ बस, बी मा छ स्टार, सी मा छ बोथ एंड बोथ अफ द अबव, डी मा छ नोन। 37 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी स्टार। व्हिच अफ द फलोइंग इज द नेटवर्क टोपोलोजी। म पहिला पनि सबै यो क्वेशनहरु डिस्क्राइब गरिसकेको छु, सबै सेट हेर्नु होला, तपाईलाई सबै क्वेशन आउँदो जस्तो लागिरहेको हुन्छ। 38 मा के छ WAN स्ट्यान्ड्स फर। 38 को चाहिँ सही आन्सर कुन हुन्छ वायर एसेसिबल नेटवर्क, वाइडली एसेसिबल नेटवर्क, वाइड एरिया नेटवर्क, सी चाहिँ सही आन्सर हुन्छ। अब क्वेशन नंबर 39 मा के छ FAT and FAT and NTFS in Windows is type of A मा छ disk tool, B मा छ storage format, C मा छ internal window command, D मा छ utilities। 39 को चाहिँ सही आन्सर हुन्छ storage format। अब 40 मा के छ द प्रिन्सिपल अफ लोक्यालिटी, द प्रिन्सिपल अफ लोक्यालिटी अफ रिफरेन्स जस्टिफाइज द युज अफ ए मा छ भर्चुअल मेमोरी, बी मा छ इंटरप्ट, सी मा छ मेन मेमोरी, डी मा छ कैच मेमोरी। 40 को चाहिँ सही आन्सर कुन हुन्छ डी चाहिँ सही आन्सर हुन्छ कैच मेमोरी। द प्रिन्सिपल अफ लोक्यालिटी अफ रिफरेन्स जस्टिफाइज द युज अफ कैच मेमोरी। 40 को चाहिँ सही आन्सर डी हुने भयो। अब 41 मा छ मल्टीटास्किङ एन्ड मल्टीथ्रेडिङ इज युज्ड इन
ए मा छ विन्डोज एक्सपी, बी मा छ विन्डोज 2000, सी मा छ लिनक्स, डी मा छ अल अफ द अबव। 41 को चाहिँ सही आन्सर डी हुन्छ, अल अफ द अबव। क्वेशन नम्बर 45 मा रहेको छ एन एप्रोच दैट परमिट द कम्प्युटर टू वर्क अन सेभरल प्रोग्राम्स इन्स्टेड अन वन इज। 42 को चाहिँ सही आन्सर हुन्छ तपाईको ओभरल्याप्ड प्रोसेसिङ, सी चाहिँ सही आन्सर हुन्छ। अब क्वेशन नम्बर 43 मा के छ, व्हाइल बूटिङ हाउ मेनी टाइप्स अफ सिस्टम फाइल विल लोड इन्टु र्याम। 43 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी, टू टाइप अफ फाइल, सिस्टम फाइल। अब क्वेशन नम्बर 44 मा छ व्हिच मेन्यू यू हैव टू क्लिक इफ यू वांट टू प्रिंट अ डकुमेंट। ए मा छ भ्यू, बी मा छ एडिट, सी मा छ फर्मेट, डी मा छ फाइल। 44 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी, फाइल मा। अब क्वेशन नम्बर 45 मा छ व्हिच वन अफ द फलोइङ इज सर्टकट की अफ कट। कट को लागि सर्टकट की कुन हो, कंट्रोल सी त कपी को लागि, कंट्रोल एक्स चाहिँ कट को लागि हो, सबैले थाहा भएकै कुरा हो। कंट्रोल एक्स गर्दा कट हुन्छ, बी चाहिँ सही आन्सर हो 45 को। अब 46 मा के छ, अलाइनमेंट क्यान बी फाउन्ड इनसाइड द। ए मा छ पेज सेटअप, बी मा छ फोन्ट, सी मा छ ब्याकग्राउन्ड, डी मा छ प्याराग्राफ। 46 को चाहिँ सही आन्सर हुन्छ बी, डी प्याराग्राफ। 46 को सी, डी चाहिँ सही आन्सर हुन्छ, अलाइनमेंट क्यान बी फाउन्ड इनसाइड द प्याराग्राफ। अब क्वेशन नम्बर 47 मा के छ, 47 मा छ फ्रम वेयर डू यू इन्स्टल फोन्ट। फ्रम वेयर डू यू इन्स्टल फोन्ट, फ्रम वेयर डू यू इन्स्टल फोन्ट। ए मा छ अप्सन सब मेन्यू अफ टूल मेन्यू, बी मा छ फोन्ट आइकन अफ कंट्रोल पैनल, सी मा छ फोन्ट ऑप्शन अफ फॉर्मेट मेन्यू, डी मा छ नन। 47 को चाहिँ सही आन्सर हुन्छ फोन्ट आइकन अफ कंट्रोल पैनल। अब क्वेशन नम्बर 48 मा छ व्हिच वन इज नॉट फाउन्ड इन एडिट मेन्यू। एडिट मेन्यू मा चाहिँ के चाहिँ हुँदैन। 48 को चाहिँ सही आन्सर हुन्छ एडिट मेन्यू मा कहिले पनि प्रिन्ट हुँदैन। अब क्वेशन नम्बर 49 मा के छ, टू चेंज केस व्हिच मेन्यू यू हैव टू क्लिक। चेंज केस को लागि ए मा छ फॉर्मेट, बी मा छ फाइल, सी मा छ एडिट, डी मा छ भ्यू। 49 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए, फॉर्मेट। टू चेंज द केस व्हिच मेन्यू यू हैव टू क्लिक, फॉर्मेट मेन्यू। अब क्वेशन नम्बर 50 मा के छ, क्वेशन नम्बर 50 मा रहेको छ तपाईको व्हाट इज द फाइल एक्सटेंशन अफ एमएस वर्ड डकुमेंट। एमएस वर्ड डकुमेंट को लागि डीओसी फाइल हुन्छ, सबैले थाहा भएकै कुरा हो। अब यस्तै सेट यदि फेरि पनि चाहदै हुनुहुन्छ भने एउटा राम्रो कमेन्ट गरेर आफ्नो मेल आइडी राख्न सक्नुहुन्छ र अर्को सेट पनि म प्रिभियस इयर उपलब्ध गराउने छु र यो पीडीएफ चाहिएमा तपाईहरु आफ्नो मेल राख्न सक्नुहुन्छ। हस्त साथीहरु, आजको भिडियोमा म यतिकै र अर्को भिडियोहरुमा अब इन्जिनियरिङको पनि यसमा प्रिभियस इयरहरु जस्तो इम्पोर्टेन्ट टाइपको क्वेशनहरु पनि अब एमसीक्यू हाल्ने गर्छु र पछि चाहिँ सब्जेक्टिभ पनि हाल्छु। अहिले चाहिँ अब लोकसेवा खुल्ने टाइम आउँदै नै छ, त्यही भएर अब इन्जिनियरिङको पनि एमसीक्यू हाल्छु 600 वटा गरेर। हस्त साथीहरु, धन्यवाद।